दिनमा मैले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्ने अवसर पाएको छु। त्यसका लागि म अत्यन्त खुसी भएको पनि छु। मेरो कार्यपत्रको शीर्षक दिसाङ थमज्यूमा यानी कि युग खराब भइदिँदा भन्ने रहेको छ। यस शीर्षकको सवालमा म आफ्ना कुराहरू गोन भाषा, तामाङ भाषा र नेपाली भाषामा राख्न चाहन्छु। विगत केही वर्ष अगाडिदेखि म बोम्बोहरूलाई भेट्ने कार्यक्रममा हिँडेको थिएँ र ती बोम्बोहरूलाई भेट्ने क्रममा मैले बोम्बोहरूबाट पनि युगलाई विभाजन गरेको पाएँ र सो कुरामा आज प्रस्तुत गर्दैछु। बोम्बोहरूले मान्छेहरूको घरमा चिन्ता गर्न जाँदाखेरि यसरी फलाक्दा रहेछन् कि धङ्गो सयङ मेमै देरी, धङ्गो नम्यङ मेमै देरी, सब बर्खङ मेमै देरी, नम बर्खङ मेमै देरी, नम्ल प्रिन मछ्यामै देरी, सल दुलु मछ्यामै देरी भनेर भन्दा रहेछ। यानी कि नेपालीमा उहिले धङ्गो, उहिले यो आकाश पनि नहुने समयमा र त्यसपछि यो धरती पनि नहुने समयमा, आकाशको यो खाली भाग पनि नहुने समयमा र यो आकाशमा बादल पनि नअटिएको समयमा, नअडेको समयमा र त्यसै गरी यो धरतीको धुलो पनि यहाँ नअडेको अवस्थामा यस्तो एउटा युग थियो भनेर बोम्बोहरूले सुरुमा नै भन्दा रहेछ। यो ठुङ्ग्र भन्ने बेलामा बोम्बोहरूले भन्ने गरेको पाइन्छ। त्यसै गरी यो एउटा पहिलो युग थियो, यो दिसाङगी थियो। अब दिसाङगी चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि दोस्रो युग चाहिँ सङ्गे ठुङ्बे दि, मु ठुङ्बे दि, स ठुङ्बे दि, छुइ किलुम ठुङ्बे दि, सिङ्ने नजो ठुङ्बे दि, धोरिडो सेम्जन ठुङ्बे दि, यमकु ठुङ्बे दि, धवकु ठुङ्बे दि। भन्न खोजेको के हो भने भगवान उत्पत्ति हुने युग, त्यसै गरी आकाश उत्पत्ति हुने युग, धरती उत्पत्ति हुने युग, पानी उत्पत्ति हुने युग, जलमण्डल उत्पत्ति हुने युग, वनस्पति जगत उत्पत्ति हुने युग, त्यसै गरी अनि जीव जन्तुहरू उत्पत्ति हुने युग। यसरी उत्पत्ति भइसकेपछि यो युग धेरै वर्षसम्म चलेको पाइन्छ। तर जब यो युग चल्दै गर्दाखेरि 9वटा घाम र 9वटा जुन उत्पत्ति भयो तब यो युग पनि समाप्त भयो। त्यसपछि दिसाङसोम तेस्रो युग सुरु हुन्छ। तेस्रो युग सुरु हुने बेलामा जब 9वटा घाम र 9वटा जुन आयो तब दुईजना मान्छेहरू धुप्पनी अल धरवै पिण्डी धेन चुने भनेर भन्छ। त्यसै गरी दुईवटा दिदी र भाइ केराको बोटमा बसेर 9वटा घाम 9वटा जुन आउने बेलामा बचेका रहेछ र उनीहरूले न्यान ब्रेल्वा गर्यो। भन्नु खोजेको के हो भने उनीहरूले एक अर्कामा सम्भोग गरे। त्यसपछि शाखा सारा सन्तान भए। सन्तान भइसकेपछि सन्तानले डाँडा काँडा ढाक्दै गइयो भन्ने खालको कुरा छ। त्यसपछि यगरदेन ठुङ्बे दि। यगरदेन भनेको चाहिँ के हो भने गे भनेको पोखरी, ठुलो ताल र त्यसपछि खर्ब भनेको चाहिँ सुक्नु र खर्ब गरेपछि बाँकी रहेको जुन एउटा जमिन हुन्छ त्यसलाई चाहिँ देन भनेर भनिन्छ। त्यसैले य खर देन भनेको चाहिँ गेखर देनबाट बनेको हो। जसरी पहिला हामीले लेखबजी पुङ्ब भन्ने कुरा अहिले आएर हामीले चाहिँ लातले हान्ने भन्ने कुरा हुन गयो। पहिला चाहिँ लक्प भनेको याद थियो, हात थियो र त्यसपछि कङ्ब भनेको मात्रै खुट्टा थियो। तर लक्पजी पुङ्ब भन्दाखेरि हातले हान्नु पर्ने थियो। तर पछि लातले हानेको कारणले गर्दाखेरि हातले हान्छु भन्ने कुरा अहिले आएर लातले हान्छु लक्पजी पुङ्ब भन्ने कुरामा अर्थ परिवर्तन भएको जस्तै गेखरदेन भन्दा भन्दै पछि कालन्दरमा आएर त्यो गेखरदेन चाहिँ यगरदेन भएको भनेर पश्चिमे तामाङका बुढापाकाहरू अग्रजहरूले भन्ने गरेको मैले सुनेको छु। यस विषयमा विद्वान वर्गले विशेष चासोका साथ गेखरदेन भनेको काठमाडौँ हो कि होइन, काठमाडौँ पहिला गे थियो र त्यसपछि मन्जुश्रीले चोबारको डाँडा काटिसकेपछि
त्यहाँ चाहिँ गे खर्ब गर्यो र त्यसपछि त्यहाँ एक किसिमको आवाज भूमि बाँकी रह्यो र त्यो भूमिलाई देन भनियो र गे खर्चिम टिभी देन गेखर देन भनेर रहेको कुरा पुर्खाहरूले भनेका छन्। यो कुरामा विशेष चासोका साथ सबैले हेर्नुपर्छ। गेखर देन उत्पत्ति भइसकेपछि त्यहाँ पेम गेसेरे दोङ्गो भनेर सिम्बलको रूप उत्पत्ति भयो। त्यसपछि कल्देनसँगै उत्पत्ति भयो। त्यसपछि धुम्सुरबन उत्पत्ति भयो, सिङ्गोन खसोर उत्पत्ति भयो भन्ने कुराहरू यहाँका पुर्खाहरूले भन्ने गर्दछ। यसरी सिङ्गोन खसोर उत्पत्ति हुने बेलामा धुम्सुरबन र कल्देनसँगैले मानव सेवा गर्न थाले। मानव सेवा गर्ने क्रममा दुई दाजुभाइको बीचमा श्रम विभाजन हुन पुग्यो। कल्देनसँगैले मरेको मान्छेको घेवा गर्ने काम पाए भने धुम्सुरबनले जब मान्छे बिरामी पर्छ तब उसलाई औषधि मुलो गरेर उपचार गर्ने, मन्त्र तन्त्र गरेर उपचार गर्ने काम पाए। तर एक दिन धुम्सुरबनले दाइको काममा हस्तक्षेप गरे। औषधि उपचार मन्त्र तन्त्र गर्ने क्रममा बिरामीको मृत्यु भएपछि धुम्सुरबनले डाँडामा लगेर जलाइदिए। यसरी जलाइदिँदाखेरि दाइको काममा हस्तक्षेप भयो र दाजुभाइको बीचको मनमुटाव सुरु भयो। यसरी मनमुटाव सुरु हुँदाखेरि धुम्सुरबनको सोम्ची भन्ने छोरीलाई चाहिँ कल्देनसँगैले प गरेर मारिदिइसकेपछि दुई दाजुभाइको बीचमा एक अर्कामा दुश्मन भयो। दुश्मनी भइसकेपछि अब यो बुद्ध भूमिमा, यो सिङ्गोन खसोर भएको भूमिमा अब हामी यस्तो नराम्रो कुकृत्यहरू नगरौँ। जाउँ, मेरो एक्लै छोरी तिमीले मार्छौ भने दाइ, जाउँ तिब्बतको छमोमो युङ्जामा तान्त्रिक जोड गरौँ। मालो ठुलो सेङ्गे भनेको तान्त्रिक जोड गरौँ। मेरो तन्त्र मन्त्र जित्यो भने तपाईँ यो संसारबाट बिदा लिनुपर्छ र तपाईँको मन्त्र तन्त्र जित्यो भने मैले यो संसारबाट बिदा लिन्छु भनिसकेपछि कल्देनसँगैले धुम्सुरबनलाई के भन्यो, नुवा धुम्सुरबन खेङ्गोनले भन्न चुको भन्नुको अर्थ भाइ धुम्सुर, त्यसो भए तिमी अगाडि अगाडि छमोमो युङ्जा, तिब्बतको छमोमो युङ्जामा जाऊ भनिसकेपछि धुम्सुरबन लवा लस्कार लिएर धुम्सुरबन चाहिँ गेघरदेनबाट यता रसुवाको बाटो हुँदै माथि छमोमो युङ्जा गएको पाइन्छ। धुम्सुरबन जाने बेलामा हिँड्दै गऱ्यो, पाइला मेट्दै गऱ्यो भने जस्तै अब दाइ कल्देन चाहिँ पछि पछि आउँदाखेरि बाटो नहोस् भनेर धुम्सुरबनले चाहिँ पहिला 3वटा वनस्पतिको टुप्पो लिएर छम्जो घ्याडम ताङ्ब गर्छ। छम्जो घ्याडम गर्दाखेरि त्यहाँ जङ्गल उत्पत्ति हुन्छ। त्यसै गरी जब माथि अझ माथि पुग्छ तब त्यसपछि 3वटा ढुङ्गाले धोगा छम्जो गर्छ। धोगा छम्जो गरिसकेपछि फेरि त्यहाँ चाहिँ डाँडाहरू उत्पत्ति हुन्छ। अझ माथि पुगिसकेपछि फेरि धुम्सुरबनले चाहिँ आगो लिएर आगोले छम्जो गर्छ। आगोले छम्जो गर्दाखेरि आकाशमा चाहिँ बादल उत्पत्ति भएर तब पानी झर्न थाल्छ। त्यसै गरी जब माथि गोसाइकुण्डमा पुग्छ, अहिले कथित अहिले गोसाइकुण्ड भनेर भनिन्छ, गोसाइकुण्डमा पुग्दाखेरि धुम्सुरबनले 3 थोपा पानीले छम्जो घ्याडम गर्दाखेरि ग्याछम्ब गे छु झिङ्गु ठुङ्गा भन्छ, त्यो 108वटा कुण्डहरू उत्पत्ति भयो, पानीका कुण्डहरू उत्पत्ति भयो। यसरी धुम्सुरबन छमोमो युङ्जा गएको। यसरी जाँदाखेरि कल्देनसँगै चाहिँ गेघरदेनमा घरमै थिए र घरमै हुँदाखेरि कल्देनसँगैले अन्तर ध्यानले हेरे, म जाने बाटोमा केही खराबी छ कि छैन, बाधा अवरोध छ कि छैन भनेर अन्तर्दृष्टिले हेर्दाखेरि कतै जङ्गल, कतै पानी परिरहेको, कतै डाँडा, कतै तालै ताल, कतै पोखरी पोखरी भइसकेपछि अब म हिँडेर गएर हुँदैन भन्ने निष्कर्षका साथ कल्देनसँगै चाहिँ गेघरदेनबाट चङ्गल, नुवाकोटको चङ्गलबाट फिगुरी हुँदै माथि चाहिँ तिब्बतको चाहिँ छमोमो युङ्जा गएको पाइन्छ। यो बर्चे लम्सिल मन्त्रमा पनि यो कुरा उल्लेख गरेको छ। भनेदेखि यही दाजुभाइको कथामा मिल सोदुङमा सल्वा, मिल मेन्दो सल्वा, मिल कोलमाला मेन्दो मैबा, बोक्सी ठुङ्बा, बोक्सीलाई चाहिँ सोन्डे भन्ने चलन छ। बोक्सी ठुङ्बो कथादेखि लिएर यहाँ चाहिँ झन्डाको कथादेखि लिएर थुप्रै कथाहरू छमोमो युङ्जासँग सम्बन्धित छ। तर यी कथाहरू अहिले आएर ओझेलमा परेको छ। यी कथाहरूलाई एकतिर राख्दै म अहिले आफ्नो कार्यपत्रलाई रफ्तारमा अगाडि बढाउने क्रममा जब धुम्सुरबनले गेघरदेनमा मान्छेको बीचमा मान्छेलाई उपचार गर्न जाने क्रममा धुम्सुरबनले चाहिँ यो युगको बारेमा भनेका, यो युग कस्तो हुनेछ,
यो तेस्रो युग कस्तो हुनेछ, दिसङसोम कस्तो हुनेछ भन्ने कुरा दुम्सुरपनले यसरी भने दिसाङ थम जुङमा प्रिबुइ ngर्ग्याल छेबी दिइनु भनेर यो युगलाई भनेको। यो युग खराब भइदिँदाखेरि बाँदर जस्ता मान्छेहरूको उत्पत्ति हुन्छ, उनीहरूको जित हुने समय हो यो। सत्यले धेरै पटक लडेर धेरै पटक हारेर मात्र एकचोटि जित्नुपर्ने युग हो यो भनेर दुम्सुरपनले भनिराखेका रहेछ। यति मात्र होइन, दुम्सुरपनले के भने सेले मसेबी दि खेले मखेबी दिइनु भन्नुको अर्थ जाने पनि नजानेको युग हो यो र त्यसपछि बुझे पनि नबुझेको युग हो यो र बुझ्नेहरूलाई कसैले पनि मान्दैन। यति मात्र होइन, फुल लगाइ छेरी एन्जे फिरिरी दिङ्बा योन्जे फिरिरी दिङ्बे आफू झेरो नको पर्व थुङ्बै दिइनु, यो भनेको चाहिँ यो माथि लेखमा उठ्ने कालो काग पनि सेतो देख्ने समय हो यो। त्यसै गरी मर लोङ्जे पे छुजङ्गु यार लोङ्बा थुङ्बै दिइनु भनेर भनेको चाहिँ तल गएको पानी पनि माथि बगेर आएको देख्ने समय हो। यो भन्न खोजेको के हो रे भने मान्छेले आफ्नो तर्क कुतर्कको भरमा जितेर सहीलाई पनि गलत देखाउने समय हो यो। सत्य कुरालाई, सही कुरालाई, सुल्टो कुरालाई पनि उल्टो देखाउने समय हो यो तार्किक शक्तिको भरमा भनेर दुम्सुरपनले भनिराखेको रहेछन् नि। त्यसै गरी दुम्सुरपनले के भने जिन हामी झुम्बी दिइनु, यो भनेको चाहिँ मान्छे होसमा हुँदै बेहोसीमा कुरा गर्न पुग्ने समय हो यो। यति मात्र होइन, दुम्सुरपनले के भन्यो भने टमसी ढमजङ लोबन खेबा ठुङमै धेरै ढङ्गोइ पेयङ हेपी दिइनु भनेको खराब विद्वानहरू, खराब विज्ञहरू उत्पत्ति हुँदा, खराब चाहिँ शिक्षित बनाउँदाहरू उत्पत्ति हुँदाखेरि उहिलेको चलन चल्ती सबै हराउने समय हो यो भनेर भनेका रहेछ। त्यसैले होला सायद अहिले याबेङसँगको पानी खानु हुँदैन भन्दाखेरि वाइबाहरूले खानु हुँदैन भन्दाखेरि कतिपय वाइबाहरूले भन्ने गर्दछन् किन खानु हुँदैन, पानी पनि खान नहुने हुन्छ, पानी पिउन नहुने कुरो हुन्छ, मैले पिएर आएँ त भयो त, मैले पिएर आउँदाखेरि त भइरहेको छ त, यस्तो झुटो कुरा गर्ने भनेर यस्तो प्रश्न गर्नेहरू विद्वानहरू रहेछन्। त्यसैले ती विद्वानहरूले बुझेनन् याबेङ खोलाको पानी हाम्रा पुर्खाले खान नभएर खान नहुँदैन भनेको होइन भन्ने कुरा बुझेन। याबेङ खोलाको पानी खानु हुँदैन भन्नासाथ मान्छेलाई आश्चर्य लाग्छ, ओहो किन खानु हुँदैन, अचम्म छ त किन खानु हुँदैन भनेर प्रश्न गर्नासाथ त्यसको जवाफमा आउँथ्यो वाइबार राजाको इतिहास र यो इतिहास यसरी बाँचेको, त्यो प्रश्नको जवाफमा यो इतिहास बाँचेको। त्यसै गरी कालो रह सेतो रह धादिङको कालो र सेतो रहमा स्यौदेनहरू जानु हुँदैन भन्छ, हुँदैन भनेपछि मान्छे आश्चर्य मान्दै सोध्छ किन जानु हुँदैन र आउँछ त्यसपछि जवाफमा त्यसको एउटा कथा, त्यसको एउटा इतिहास आउँछ। त्यसै गरी गोसाइकुण्डमा गोलेहरू जानु हुँदैन भन्छ, गोलेहरू जानु हुँदैन भन्दाखेरि फेरि सोध्छन् गोलेहरूले किन जाँदा हुँदैन गोलेहरू, फेरि प्रश्नको उत्तर आउँछ। झाँक्रीहरूले सिस्नु खानु हुँदैन भन्दाखेरि फेरि त्यसको जवाफमा आउँछ इतिहास। यसरी बाँचेका छन् हाम्रो इतिहासहरू, यसरी बाँचेका छन् हाम्रा लोककथाहरू, लोक साहित्यहरू, तर यसलाई मान्छेले बुझेन। थुङ्रप केरप अहिले हेर्नुहोस्, थुङ्रप केरपको बारेमा मान्छेले व्यवस्था जनाएको छ। यता पश्चिमी तामाङहरूको सोसाइटीमा समाजमा थुङ्रप र केरप लिखित रूपमा पनि पाइन्छ, बोम्बोको मौखिक रूपमा पनि पाइन्छ। यो बोम्बो सिक्ने परम्परामा थुङ्रप बाँचेको थियो। अहिले बोम्बोहरूलाई विभिन्न लान्छना लगाउँदै बोम्बोहरू चाहिँ अब नबन्ने चलन चलिन्छ। यसो हो भने थुङ्रप अब कसले बाँच्छ, थुङ्रप अब मर्दैछ यहाँ, थुङ्रपलाई बचाउने उपाय के, यसको बारेमा सोच्ने मान्छेहरू कमी भइसक्यो। त्यसै गरी थुङ्रप केरप हराउने क्रम जारी छ भने अब हिरप पनि हराउने चलन छ। अहिले हामी 7 प्रदेश 77 जिल्लाको कन्सेप्ट हामी कण्ठ गरिरहेका छौँ। यसले नेपालको भूगोलको स्थिति अवगत गराउँछ भने हिजो हिरप भनेर हाम्रा पुर्खाहरू सामाजिक सञ्जाल विभिन्न किसिमको टेक्नोलोजी नभएको बेलामा बाटो बिराउँदैनथे, थुङ्रप के अरे हिरप भनेको भरमा एक ठाउँबाट अर्को ठाउँमा सही सलामत पुग्दथे। उनीहरू यसरी चाहिँ आफ्नो कार्य व्यापार चलाउँदथे भने उनीहरू आफ्नो तामाङ भूमि स्यार चेङ्गा छिरिङ सुरसोम्बै धाबो भनेर सगरमाथालाई दिने गरिन्छ। त्यसै गरी तबु नुर्बुगङ लाङदाङ, त्यसै गरी चाहिँ लाप्साङ कर्बो, गणेश सीमा
यी तीनवटा हिमालको काखमा हाम्रा तामाङहरू छन् र यो तीनवटा हिमालको काखका सारा तामाङ नामहरू, तामाङले राखेका नौरान गरेका नामहरू लिएर रिरप गर्ने चलन। यसरी चाहिँ तामाङ भूमिको अवगत हुन्थ्यो। तर अहिले यो पनि हराउँदैछ। यसरी किन हराउँदैछ भन्दाखेरि अहिलेका धुमसुर बोलले भने जस्तै टमसी झमझम लोबन खेवा उत्पत्ति भएर हुन्। यति मात्र होइन, अहिले उहिले चाहिँ कस्तो थियो भने अहिले मैले मेरै जमानासम्म के थियो भने हाम्रो घरमा दोरी दोछेन खम्बो नपडी गोमसी डोल्मो, त्यसै गरी फुल यालन देवा ढाला दादङ डोल्मो घेसब सोम पोन्क्यो सोम धुरी र बिसिरी ग्याल्मो भनेर घरमा देउता हुन्थ्यो। घरै हाम्रो गुम्बा थियो। घरमा बस्नु नै हाम्रो गुम्बमा बसेको जस्तो हुन्थ्यो। र बारीमा गए मृङ्गिला हुन्थ्यो। मृङ्गिला भनेको बारीको देउता। गङ्गिला भनेर डाँडा डाँडामा गए गङमा देउता हुन्थ्यो। ती देउताहरू हुन्थे भने गङमा चाहिँ झ्योमो र डोल्मोहरू हुन्थे। त्यस कारणले गर्दाखेरि तामाङले जहाँ कतै गए पनि आफ्नो पेठिम रिमटिम बिटी संस्कृति छोड्ने स्थिति थिएन। उनीहरूले आफ्नो आचरणलाई कहीँ कतै गएर पनि विचलन गर्न पाउने स्थिति थिएन। जताततै उनीहरूले आफ्नो आचरणलाई सही ढङ्गमा राख्नुपर्ने स्थिति थियो। तर आज यी धीरदेखि लिएर यी यस्ता कन्सेप्टहरू घरमा देउता नै नराख्ने, त्यसै गरी बारीको देउता नै नमान्ने, डाँडाको झ्योमो र त्यसपछि आएर ढोल्मोलाई नमान्ने भइसकेपछि अहिले तामाङ ज्ञान कतातिर गइरहेको छ? यसको बारेमा सोच्नु पर्दैन? विद्वान वर्गले यसको बारेमा सोच्नु पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो। यति मात्र है, पहिलाका मान्छेले अहिले तामाङ भाषामा वनस्पतिका नामहरू हराउँदैछन्। तर हाम्रा पुर्खाले वनस्पतिको नाम कसरी जोगाएको? भेनमाला धुम्मसल्व भन्दाखेरि वनस्पतिको नाम लिन्छ। त्यसै गरी कोलामाला मेन्दो माइबा भनेर बोम्बोहरूले चाहिँ सारा मेन्दोहरूको नाम लिन्छ। चिची मेन्दो जेवल भन्ने दोहोरो वाइमा गीतमा मेन्दोकै कुराहरू आउँछ। त्यति मात्र होइन, त्यसै गरी सङ भन्ने हुन्छ त्यो धुप बाल्ने। लेकमा कुन धुप बाल्ने, बेसीमा कुन धुप बाल्ने, लदिङ लुङ्गी छाम्री भनेको लेक र बेसीको बिचमा चाहिँ कुन धुप बाल्ने भन्ने कुरा यहाँ प्रशस्त रूपमा बोम्बोहरूले भन्ने गरे। अब धुप बालेर यो कुरा भन्नै छोडिसकेपछि हाम्रो ज्ञान कस्तो छ? हाम्रा अहिलेका बालबच्चाले, हाम्रा सन्तानले चाहिँ कसरी चाहिँ तामाङ ज्ञान सिक्ने, तामाङ ज्ञान कसरी पुस्तान्तरण हुने भन्ने सवालमा अझै पनि हामी एकदम सजग हुनुपर्ने जरुरी छ। पहिला हाम्रा तामाङ घरहरूमा, पश्चिमका तामाङ घरहरूमा हरेकमा श्यामा बुन्ने, रेन्जा थार र ढोका थार भन्ने तान हुन्थ्यो, झुन्डिएको हुन्थ्यो। उहिले श्यामा बुन्न नजान्ने, त्यसै गरी त्यो फेङ्गा भनेको त्यो चाल्ने सिस्नो, पाजिया पोलो भन्छ, चाल्ने सिस्नोको बोक्रालाई चाहिँ खरानीसँग मिसाएर पकाएर त्यसलाई चाहिँ धोएर त्यसलाई सुकाएर त्यसलाई चाहिँ विभिन्न किसिमको धागो बनाएर विभिन्न किसिमका कपडाहरू, पोसाकहरू बनाइन्थ्यो। त्योभन्दा पहिला चाहिँ भेडाको ऊनलाई चाहिँ ऊनबाट चाहिँ कपडाहरू बनाइन्थ्यो, राडीहरू बुनिन्थ्यो। भने यसरी आफूलाई र आफ्नो श्रीमानलाई चाहिने पोसाक बुन्न नसक्ने केटीले अथवा पोसाकको ज्ञान नहुने, सिप नहुने, पोसाक बुन्ने सिप नहुने केटी मान्छेले श्रीमान पाउँदैन थियो नि त विगत। त्यसै गरी केटा मान्छेले पनि सिप नभएको केटा मान्छेले पनि श्रीमती पाउँदैन थियो। उसले घर छाउन जान्नु पर्थ्यो, त्यसै गरी घर बनाउनको लागि गाह्रो लगाउन जान्नु पर्थ्यो, खेतबारीको गाह्रो लगाउन जान्ने, खन्न राम्रोसँग खन्न जान्ने, हालो तास्न जान्ने, विभिन्न किसिमका काठहरू तास्न जान्ने, विभिन्न किसिमका औजारहरूको बीज तास्न जान्ने, त्यसै गरी नाम्लो बुन्न जान्ने, त्यसै गरी डोरी बनाउन जान्ने, यस्ता यावत सिपहरू चाहिँ केटा मान्छेमा हुनुपर्छ। यदि केटा मान्छेमा त्यस्तो सिप छैन भने नि उसले पनि श्रीमती पाउन मुस्किल थियो। त्यसैले हाम्रो तामाङहरू विगतको कालखण्डमा विभिन्न किसिमका निरङ्कुश शासकहरू, जहानिया शासनदेखि लिएर विभिन्न किसिमका खराब शासन व्यवस्थामा पनि हाम्रा तामाङहरू सिपमा बाँचेका थिए। अहिले यो सिपलाई विज्ञानसँग जोड्ने को? यो सिपलाई विज्ञानसँग जोडेर हेरिदिने को? यो प्रश्न। तसर्थ म के भन्न चाहन्छु भने कतै दिसङ थम जिउमा धुमसुर पुनले भनेको जस्तै त हामी भइरहेका छैन। त्यसो हो भने उत्तम विकल्प के? यो समाजमा, अहिलेको समाजमा उत्तम विकल्प के त? के विद्वान बन्ने नाममा हाम्रा पश्चिमी तामाङहरू के भन्छन् भने अहिले नखी भनेको सबै नखी, कालोलाई पनि नखी,
पहेँलोलाई पनि नखी, त्यसै गरी फेरि सेतोलाई पनि नखी। वास्तवमा पहिला नखी भनेको चाहिँ कालो कुकुरलाई मात्र नखी भनिन्थ्यो। नक्पो भनेको कालो हो, खी भनेको कुकुर हो। त्यसैले जीवलम ताहे ब्रुक ब्रुल तक लुक प्रे ज्या खी, खी भनेको कुकुर हो नि त। लोखरमा किन खी मात्रै भनेको कुकुरलाई भन्दाखेरि नखी भनेको चाहिँ कालो कुकुर थियो। त्यसो हो भने सेतो कुकुरलाई के भनिन्थ्यो? कर्खी भनिन्थ्यो। त्यसो हो भने पहिलो कुकुरलाई के भनिन्थ्यो? शेरखी भनिन्थ्यो। अहिले पनि तामाङ गाउँ घरमा शेरखी नै भन्ने र त्यसपछि कर्खी नखी भन्ने चलन छ। त्यसै गरी यो विद्वानले अझै पनि आफ्नो विश्लेषण पुगेको छैन। उसले आफ्नो विश्लेषणको जगमा थोरै विश्लेषण गरेर धेरै कुराको निष्कर्ष दिनु हुँदैन। जसरी पूर्वमा गोर्गी गोर्नी गोर्गम गोर्ली भनेर 1 2 3 4 भन्ने छ, आफै 0 भन्ने 0 बिर्सन। गोर भनेको 0 हो, 0 1 0 2 0 3 0 4 0 1 0 2 0 3 0 4 भनेको रहेछ नि। आखिर गोर भनेको त 0 हो नि। गोर भनेको कुरा 0 भन्ने कुरा थाहा हुँदा हुँदै उतातिर 0लाई चाहिँ पोङ्गो भन्ने चलन छ। अनि यो पनि त विश्लेषण पुगेन नि हजुर। त्यसैले यस्ता विश्लेषक, यस्ता विद्वानहरूलाई चाहिँ धुमसुर बोनले चाहिँ यो दिसाङ थमजुङमा चाहिँ टमसी डम्जङ लोपुन खेबा भनेर भनिएको पाइन्छ। यस्ता मैले यावत कुराहरू हजुरहरूको सामु राखेँ। हजुरहरूले सुनिदिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। गल्ती भएमा माफ गर्नुहोला। हस्त।